नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ तपाईँहरूलाई मैले सिआरएन नम्बरबारे जानकारी दिनेछु है। यदि तपाईँले चाहिँ अब जिमेल एकाउन्ट खोल्नुभयो, प्यान नम्बर पनि लिनुभयो, ब्याङ्क एकाउन्ट पनि खोल्नुभयो, डिमान्ड एकाउन्ट पनि खोल्नुभयो, यति गरिसकेपछि नेपाली सेयर बजारमा लगानी गर्न, तपाईँले चाहिँ प्राथमिक बजारमा लगानी गर्न है, प्राइमरी मार्केट अथवा आइपिओमा लगानी गर्नको लागि चाहिने अर्को कुरा भनेको चाहिँ सिआरएन नम्बर हो। सिआरएन नम्बर चाहिँ तपाईँलाई चाहिँ आइपिओ लगानी गर्न अनिवार्य हो है। विदाउट सिआरएन नम्बर तपाईँले आइपिओमा लगानी गर्न मिल्दैन, दोस्रो बजारमा चाहिँ लगानी गर्न मिल्छ है त। अब सिआरएन नम्बरको मेन टपिकतर्फ जाउँ है त। यो भिडियोमा तपाईँलाई मैले के को एन्सर दिन्छु है त। एउटा भनेको सिआरएन नम्बर भने के हो, सिआरएन नम्बर किन चाहिन्छ, सिआरएन नम्बर चाहिँ डिफ्रेन्ट ब्याङ्कबाट लिन मिल्छ कि नै, अनलाइनबाट लिन मिल्छ कि नै, सिआरएन नम्बरको इयरली चार्ज कति छ, लिनलाई कति टाइम लाग्छ होइन त। अब सुरु गरौँ है। खासमा के हो भने सिआरएन नम्बर भनेको त्यस्तो ठुलो कुरा केही पनि होइन। सिआरएन नम्बर भनेको जस्ट अ नम्बर द्याट लिङ्क्स यो डिमेट एकाउन्ट विथ द ब्याङ्क एकाउन्ट, के तपाईँको ब्याङ्क एकाउन्ट र डिमेट एकाउन्ट लिङ्क गर्ने एउटा नम्बर मात्र हो। सिआरएनको फुल फर्म के छ भने सिआस बाई रेजिस्ट्रेसन नम्बर। रेजिस्ट्रेसन नम्बर त बुझ्नुभयो, तपाईँको ब्याङ्क र तपाईँको डिमेट एकाउन्ट रेजिस्टरलाई लिङ्क गर्ने रेजिस्ट्रेसन नम्बर हो। सिआसबा भनेर चाहिँ के हो भने एउटा सेन्ट्रलाइज सिस्टम हो, आइपिओ भर्ने सेन्ट्रलाइज सिस्टम हो, जसको चाहिँ तपाईँले अहिले आइपिओ भर्नुभयो, आइपिओ भर्ने बित्तिकै ब्याङ्कले भेरिफाई गर्ने बित्तिकै जहाँ तपाईँको मेन एलोटमेन्ट हुने ठाउँ छ नि त्यहाँ गएर डाटा बस्छ, त्यही भएर त्यसलाई चाहिँ सेन्ट्रलाइज सिस्टम हो भन्छ होइन। तपाईँको पहिला चाहिँ के थियो भने, अब मैले अहिले आइपिओ भर्नु पऱ्यो पहिलाको अवस्थामा भने के हुन्थ्यो, तपाईँको आइपिओ खुल्थ्यो, मैले सर्टेन ब्रान्च जान्थेँ, ब्रान्चमा गएर त्यो फर्म फिलअप गर्थेँ, फर्म त्यहाँ बुझाउँथेँ, बुझाएपछि के हुन्छ त्यो ब्रान्चले डाटा कलेक्ट गर्थ्यो, त्यो डाटा कलेक्ट गरिसकेपछि सपोज मैले ग्लोबल आइएमईबाट सेयर भरेको छु भने ग्लोबल आइएमईले सबै आफ्नो ब्रान्चबाट कलेक्ट गर्थ्यो, हेड अफिस अफ उसको हेड जुन त्यो मोनिटरिङ अफिस छ त्यहाँ गएर डाटा सबै कलेक्ट हुन्थ्यो, डाटा सबै कलेक्ट भएपछि भेरिफाई हुन्थ्यो, भेरिफाई भएपछि बल्ल तपाईँको चाहिँ सेन्ट्रल जहाँ एलोटमेन्ट हुन्छ नि त्यो त्यहाँ जान्थ्यो। तर अहिले सिस्टम के छ भने त्यो सबै कलेक्सन हुँदैन, के हुन्छ तपाईँले एप्लाई गर्नुभयो, अहिले घरबाट एप्लाई गर्नुभयो अथवा ब्याङ्क थ्रु गर्नुभयो, जहाँबाट गरे पनि के हुन्छ भने तपाईँले अहिले एप्लाई गर्ने बित्तिकै तपाईँको ब्याङ्क एकाउन्ट जहाँ छ नि त्यहाँबाट तपाईँको ब्याङ्क एकाउन्टमा पैसा छ कि छैन भेरिफाई हुन्छ, भेरिफाई भएर डाइरेक्ट तपाईँको जहाँ एलोटमेन्ट हुने हो त्यहाँ सिस्टममा जान्छ, त्यसलाई चाहिँ सिआसपा भन्छ होइन, सेन्ट्रलाइज सिस्टम भन्छ। अनि यति भयो सिआसपाको कुरा, सिआरएन नम्बर पनि बुझ्नुभयो, जस्ट अ नम्बर द्याट लिङ्क्स यो ब्याङ्क एकाउन्ट विथ द डिमान्ड एकाउन्ट, ब्याङ्क एकाउन्ट र डिमान्ड एकाउन्ट लिङ्क गर्ने नम्बर मात्र हो होइन। अर्को दोस्रो क्वेसन के छ भने विदाउट सिआरएन नम्बर चाहिँ हामीले सेकेन्डरी मार्केटमा लगानी गर्न मिल्छ त भन्ने कुरा पनि आउँछ होइन। सेकेन्डरी मार्केटमा लगानी गर्नलाई तपाईँले सेयर किनबेच गर्नको लागि सिआरएन नम्बर चाहिँदैन, जस्ट आइपिओ भर्नको लागि चाहिन्छ। आइपिओ भर्न अनि किन चाहिन्छ भने तपाईँको ब्याङ्क एकाउन्टमा पैसा हुन्छ, डिमेट एकाउन्टमा सेयर हुन्छ, हामीले एप्लाई गर्ने डिमेट एकाउन्ट थ्रु हो होइन। डिमेट एकाउन्ट थ्रु एप्लाई गर्दै गर्दाखेरि त यहाँ त ब्याङ्क एकाउन्टको त एक्सेस लिनु पऱ्यो नि, एसएस लिनको लागि चाहिँ तपाईँको डिमेट एकाउन्टबाट ब्याङ्क एकाउन्टको एसएस लिनलाई चाहिँ हामीले सिआरएन नम्बर युज गर्छौँ। जस्तै एक्जाम्पल लिउँ है, तपाईँको एउटा डिमेट एकाउन्ट छ, एउटा ब्याङ्क एकाउन्ट छ होइन, त्यो ब्याङ्क एकाउन्टमा पैसा छ ल 1000 रुपियाँ, तपाईँले आइपिओ भन्नुभयो यहाँबाट होइन यो डिमेट एकाउन्टबाट, अनि यो आइपिओबाट यो 1000 रुपियाँ ब्लक गर्नको लागि सुरुमा त तपाईँले ब्लक गर्नु पऱ्यो नि, त्यो ब्लक गर्नको लागि सिआरएन नम्बर युज हुन्छ फर्स्ट फेजमा होइन। अनि सेकेन्ड फेजमा के हुन्छ, एलोटमेन्ट नहुन्छ, एलोटमेन्ट भएर पऱ्यो भने तपाईँको चाहिँ अनब्लक हुन्छ, पैसा काटिएर फेरि त्यो डिमेट एकाउन्टको लागि त्यो जुन कम्पनीको सेयर हो त्यो कम्पनीलाई पैसा जान्छ। अब तपाईँको एलोटमेन्ट भएन भने चाहिँ जुन ब्लक गरेको छ नि त्यसलाई अनब्लक गर्नलाई त्यही सिआरएन नम्बर युज हुन्छ कि। सिआरएन नम्बरको काम यति हो है, योभन्दा बढी काम छैन। अब अर्को सिआरएन नम्बर चाहिँ मा हामीले कतिवटाको क्वेसन के छ भने सिआरएन नम्बर चाहिँ हामीले डिफ्रेन्ट ब्याङ्कबाट लिन मिल्छ भन्ने कुरा छ होइन। सिआरएन नम्बर चाहिँ तपाईँको जतिवटा ब्याङ्क एकाउन्ट छ नि त्यतिवटा निकाल्न मिल्छ, एउटै डिमेट एकाउन्टको पनि तपाईँले मल्टिपल सिआरएन नम्बर निकाल्न मिल्छ है। सपोज एउटा तपाईँको डिमेट एकाउन्ट छ, तपाईँको चाहिँ 10, 20, 30, 40 ब्याङ्कमा चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट छ भने 40 ब्याङ्कबाट तपाईँले डिफ्रेन्ट सिआरएन नम्बर लिन मिल्छ। त्यो अवस्थामा चाहिँ के गर्नु पऱ्यो भने आइपिओ भर्दाखेरि जुन एकाउन्ट ब्याङ्क एकाउन्ट युज गर्ने पनि त्यही सिआरएन नम्बर चाहिँ युज गर्नु पऱ्यो, जस कारण चाहिँ तपाईँको त्यो सिआरएन थ्रु चाहिँ त्यो पर्टिकुलर ब्याङ्क एकाउन्ट चाहिँ एसेस होस्, त्यहाँको पैसा एसेस होस्, जस कारण चाहिँ आइपिओको लागि ब्याङ्कले भेरिफाई गर्न सकोस् है। यति कुरा भएपछि सिआरएन नम्बर सम्बन्धी केही बुझ्नुभयो होला है, चाहिने कुराहरू यति नै हो। अब नेक्स्ट क्वेसन सिआरएन नम्बरमा के छ भने सिआरएन नम्बरको लागि केही चार्ज लाग्छ भन्ने कुरा छ। सिआरएन नम्बर लिनको लागि तपाईँलाई केही चार्ज लाग्दैन है, यो चार्ज फ्री सर्भिस हो होइन। किनभने यो सिआरएन नम्बर जुन ब्याङ्कबाट लिन्छौँ नि त्यो ब्याङ्कमा त हामीले केही समयको लागि त पैसा डिपोजिट गर्छौँ नि, त्यो आधारमा चाहिँ ब्याङ्कलाई त केही न केही
उसको बिजनेस भएकै हुन्छ, त्यो आधारमा चाहिँ सिआरएन नम्बर फ्री हो होइन। तर कुनै कुनैले चाहिँ अब आइपिओ भरेको चार्ज चाहिँ लिन्छ, त्यो छुट्टै कुरा हो। सिआरएन नम्बरको लागि तपाईँले चार्ज तिर्नु पर्दैन है। अनि अर्को कुरा के छ भने, यो चाहिँ भर्नको लागि के चाहिन्छ भन्ने कुरा छ। यो भर्नलाई त्यस्तो ठुलो कुराहरू धेरै कुराहरू चाहिँदैन है। तपाईँलाई के चाहिन्छ भने, एउटा भनेको चाहिँ तपाईँको चाहिँ फ्यामिली डिटेल्स चाहियो, तपाईँको पर्मानेन्ट एड्रेस चाहियो, टेम्पोररी एड्रेस चाहियो, तपाईँले मेन भनेको त्यो फर्ममा साइन मिलाउनु पऱ्यो होइन, तपाईँको डिमान्ड एकाउन्ट चाहियो, ब्याङ्क एकाउन्ट चाहियो है, सिटिजनसिप डिटेल्स चाहियो। तपाईँले चाहिँ अब अनलाइन थ्रु बुझाउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ अब सिटिजनसिपको फोटो चाहियो है। यति भएपछि तपाईँले अनलाइन थ्रु बुझाउनु मिल्छ। अनलाइन थ्रु कसरी बुझाउने पनि म तपाईँलाई यहाँ भिडियोमा देखाइदिन्छु है। अब सुरु गरौँ, अनलाइन थ्रु चाहिँ कसरी सिआरएन नम्बर लिने। अब अनलाइनबाट सिआरएन नम्बर कसरी निकाल्ने त, कसरी रेजिस्टर गर्ने, त्यसबारे तपाईँलाई देखाउनु गएको छ होइन। तपाईँले के गर्नु पर्ने भने, जुन पनि ब्राउजर खोले भयो होइन, पहिला जस्तै तपाईँले यो क्रोम खोलिनु भयो, सफारी खोले पनि भयो, यो फायरफक्स खोलिनु भयो, त्यहाँ के गर्नु भने एड्रेस बारमा गएर चाहिँ सिआसपा रेजिस्ट्रेसन फर्म भनेर हाल्नु होइन। त्यो हामीसँग तपाईँको अगाडि चाहिँ डिफ्रेन्ट लिङ्कहरू आउँछ कि, अब डिफ्रेन्ट लिङ्कमा हेर्न सक्नु देख्न सक्नुहुन्छ, नेभल ब्याङ्कको भयो, मेगा ब्याङ्कको भयो, एभरेस्ट ब्याङ्कको भयो होइन, जुन पनि ब्याङ्कको पनि तपाईँले चाहिँ फर्म डाउनलोड गर्न मिल्छ है। यसमा चाहिँ तपाईँलाई मैले एनआइसी एसियाको डाउनलोड गरेर देखाइदिन्छु है। एनआइसी एसियामा जानु होइन, यो एनआइसी एसियाको वेबसाइटमा गइसकेपछि अहिले तपाईँलाई फर्म डाउनलोड गर्नको लागि लिङ्क दिन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। डिफ्रेन्ट फर्महरूको तपाईँको यहाँ डाउनलोड अप्सन दिएको छ, सपोज क्विक रेस्पोन्स छ, एउटा पर्सनल इन्टरनेट ब्याङ्किङ छ, अरू डिफ्रेन्ट छ नि है। हामीले चाहिँ अब यहाँ चाहिँ सिआसपा रेजिस्ट्रेसनको लागि गर्न लागेको, त्यही भएर यो सिआसपा रेजिस्ट्रेसनमा डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होइन। अब तपाईँको त्यो लिङ्कमा गइसकेपछि यस्तो फर्म खुल्छ, यो चाहिँ तपाईँले डाउनलोड गर्नु होला है। डाउनलोड अप्सन छ, डाउनलोड अप्सनमा गएर डाउनलोड गर्नुभयो हुन्छ होइन। डाउनलोड गरिसकेपछि के गर्नु भने, ह्यान्ड रिटर्न नै तपाईँले चाहिँ आफै भर्नुपर्ने हुन्छ है। यसमा चाहिँ तपाईँले डेट हाल्नु पऱ्यो होइन, डेट चाहिँ अब तपाईँले नेपालीमा हाल्दा नि भयो, इङ्ग्लिसमा हाल्दा नि भयो है, एडीमा बिएसमा दुइटामा हाल्दामा डिफ्रेन्ट केही फरक पर्दैन, दुइटा मात्रै एउटा हाले भयो। ब्रान्च चाहिँ अब तपाईँले कुन ब्रान्चमा गएर चाहिँ यो फर्म, अब तपाईँ उसबाट के अरे अनलाइन तपाईँ इमेलबाट पठाउने हो भने चाहिँ ब्रान्च तपाईँको जुन ब्याङ्क एकाउन्ट छ नि त्यही ब्रान्च लेखिदिनु, अथवा तपाईँले चाहिँ होइन म चाहिँ ब्रान्चमै गएर बुझाउँछु भन्नुभयो भने चाहिँ जुन ब्रान्चमा गएर बुझाउने त्यो ब्रान्चको एड्रेस यहाँ लेख्नु होइन। सपोज कोटेश्वर बुझाउँदै हुन्छ, बालेश्वर बुझाउँदै हुन्छ भने त्यही ब्रान्च एड्रेस लेख्नु होला। अनि त्यसपछि के गर्नु भने, यहाँ प्राप्त हुने धितोपत्रको भएको भन्ने कुरा छ नि, यसमा चाहिँ यो तपाईँले जहाँ तपाईँको डिमान्ड एकाउन्ट खोल्नु भयो नि, यो डिमान्ड एकाउन्ट जहाँ खोल्नु भएको त्यसको डिटेल्स चाहिँ हाल्नु होला है। सपोज तपाईँले अनलाइनबाट अघिल्लो भिडियोमा मैले भने जस्तै डिमान्ड एकाउन्ट चाहिँ केसिएलबाट खोल्नु भएको छ भने यहाँ केसिएल भनेर लेख्नु होला होइन। त्यसपछि अर्को के छ भने, तपाईँले यहाँ चाहिँ ब्याङ्कको विवरण भनेको छ, यसमा चाहिँ तपाईँले खाता नम्बर हाल्नु पऱ्यो होइन। खाता नम्बर एनआइसी एसियामा तपाईँको खाता नम्बर कति हो त्यो हाल्नु पऱ्यो, अनि यहाँ सेभिङ एकाउन्टमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले चाहिँ यहाँ डिमान्ड एकाउन्ट नम्बर भनेर दिएको छ होइन, यो चाहिँ निक्षेप सदस्य दिएको छ, यो चाहिँ हितग्राही सदस्य नम्बर दिएको छ होइन, हितग्राही नम्बर दिएको छ। यो भनेको चाहिँ के हो भने, डिपोजिटेड पार्टिसिपेन्ट्सको नम्बर हो। सपोज केसिएलको केसमा के छ भने 1301 3700 हुन्छ होइन, डिफ्रेन्ट तपाईँको ग्लोबल आइएमईको त्यस्तै छ। त्यो हितग्राही नम्बर भनेर चाहिँ तपाईँको पर्सनल क्लाइन्ट आइडी हो, त्यो पनि डिफ्रेन्ट हुन्छ होइन। यो चाहिँ एउटा पर्टिकुलर अर्गनाइजेसनको लागि सेम हो भने यो चाहिँ डिफ्रेन्ट, विदिन अर्गनाइजेसन पनि डिफ्रेन्ट हुन्छ है। अनि यो चाहिँ तपाईँको डिमान्ड एकाउन्टको फर्स्ट आठवटा डिजिट चाहिँ यो हो, तपाईँको डिपिआइडी हुन्छ भने लास्टको आठवटा डिजिट चाहिँ तपाईँको चाहिँ क्लाइन्ट आइडी हुन्छ है। एक्जाम्पलको लागि तपाईँलाई म यहाँ एउटा इक्जाम्पल दिइदिन्छु है। सपोज तपाईँको चाहिँ डिमान्ड एकाउन्ट चाहिँ के दिएको छ भने, एकाउन्ट नम्बर भयो नि, यसमा चाहिँ ल सपोज 1 2 3 4 5 6 7 8 यो सुरुको भयो, त्यसपछि फेरि 0 1 2 3 4 5 6 7 8 टोटल तपाईँको चाहिँ सरी एट होइन, यहाँ सेभेनसम्म मात्र हुन्छ होइन, टोटल तपाईँको चाहिँ डिमान्ड एकाउन्ट चाहिँ 16 डिजिटको हुन्छ कि। 16 डिजिटमा 1 डिजिट 2 डिजिट 3 4 5 6 यो 8 डिजिटसम्म छ नि टोटल, तपाईँको 1 2 3 4 5 6 7 8सम्म, यो 8सम्म चाहिँ तपाईँको अगाडिको त्यो डिपिआइडी भयो, अनि यो लास्टको 8वटा छ नि यो चाहिँ तपाईँको क्लाइन्ट आइडी भयो कि, त्यही तपाईँले चाहिँ त्यहाँ भर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ तपाईँले त्यही डिपिआइडी भर्नु पऱ्यो, यहाँ क्लाइन्ट आइडी भर्नु पऱ्यो, मैले भने जस्तै फर्स्टको 8वटा डिजिट यहाँ, लास्टको 8वटा डिजिट यहाँ होइन। त्यति गर्नुभएपछि तपाईँले के गर्नु पऱ्यो भने, यहाँ चाहिँ तपाईँले आफ्नो नेपालीमा नेम लेख्नु पऱ्यो, यसमा चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्दा नि भयो, एकचोटि नेपालीमा लेखिसक्नु भएको छ भने इङ्ग्लिसमा कम्पलसरी छैन है, दुइटा मध्ये एउटा लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ नि तपाईँले चाहिँ अब नेपालीमा आफ्नो गार्जेन्सको नाम, अब बुवाको नाम, आमाको नाम, हजुरबाको नाम हाल्दै पनि भयो, अथवा तपाईँ इङ्ग्लिसमा हाल्दा नि भयो है,
दुइटै लेख्न मन छ भने दुइटै लेख्दा पनि भयो, डजन्ट म्याटर, तर एउटा मात्र लेखे पनि त्यो चाहिँ हुन्छ है। अब स्पाउस नेममा चाहिँ अब तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ आफ्नो बुढा अथवा बुढीको नाम चाहिँ लेख्नुपर्ने हुन्छ होइन। अनि अब माइनरको हकमा छ भने संरक्षण जो गार्जेनको लेख्नु भएको छ नि, जो गार्जेन हो त्यो गार्जेनको चाहिँ नाम लेख्नु पऱ्यो है यहाँ, यो नेपालीमा, यहाँ इङ्ग्लिसमा यहाँ लेख्नु पऱ्यो है। यो फर्म चाहिँ सबै ब्याङ्कको तपाईँको सेम हुन्छ है, यो डिफ्रेन्ट हुँदैन, सबै ब्याङ्कको सिस्टम एउटै हो, हाल्नुपर्ने डिटेल्सहरू यिनै हुन् है। त्यसपछि तपाईँले यहाँ चाहिँ सी एस्पिरेसन, यो चाहिँ कम्पनीको केसमा हो, यहाँ तपाईँले केही पनि गर्नु पर्दैन है। त्यसपछि तपाईँ सिधै के गर्नु पऱ्यो भने यहाँ प्यान नम्बर छ भने तपाईँले प्यान नम्बर हाल्नु, नत्र छैन भने डजन्ट म्याटर। त्यसपछि यहाँ चाहिँ तपाईँको आवेदनको नाम, अब तपाईँको नाम यहाँ हाले भयो, ब्याङ्क एकाउन्ट नम्बर यहाँ हाल्नु, तपाईँको ब्रोकर यो बिओआइडी भनेको हितग्राही खाता भनेको त्यही डिमान्ड एकाउन्ट नम्बर हो, त्यो 16 डिजिट यहाँबाट सुरु गर्नु, यहाँबाट सुरु गरेर यहाँसम्म पुग्दा 16 डिजिट हुन्छ, त्यो पुरा हुन्छ होइन। सिआरएन नम्बर चाहिँ यो ब्याङ्कले तपाईँलाई यहाँ लेखेर दिन्छ, तपाईँ फिजिकल्ली ब्याङ्कमा प्रेजेन्ट हुनुभयो भने चाहिँ यो कागज यो माथिबाट यतिबाट च्यातेर चाहिँ तपाईँलाई यो कागज ब्याङ्कले दिन्छ। तपाईँ प्र्याक्टिकल्ली सरी फिजिकल्ली तपाईँ चाहिँ ब्याङ्कमा प्रेजेन्ट हुनु भएन, मेलबाट चाहिँ यो फर्म बुझाउनु भयो भने चाहिँ उनीहरूले तपाईँलाई मेलमै तपाईँको सिआरएन नम्बर दिन्छ है। अब यति गरिसकेपछि अरू के बुझाउनु पर्छ भने यहाँ तपाईँले सिटिजनसिप नम्बर हाल्नु, कहाँबाट इस्यु गरेको हाल्नु, इस्यु डेटहरू हालिदिनु है। त्यसै गरी तपाईँ प्रोभिन्स कुन हो, यो चाहिँ पर्मानेन्ट एड्रेस है, पर्मानेन्ट एड्रेस अहिलेको कन्टेक्स्टमा है, अहिलेको कन्टेक्स्टमा पर्मानेन्ट एड्रेस जुन यो तपाईँको अहिले नयाँ तपाईँको सङ्घहरू तपाईँको प्रदेशहरू छ नि त्यो आधारमा हाल्नुपर्ने हुन्छ। टेम्पोररी एड्रेस पनि अहिलेको तपाईँको अस्थायी ठेगाना के हो त्यो हाल्नुपर्ने हुन्छ, डिटेल्सहरू होइन। अब यहाँ मोबाइल नम्बर र इमेल चाहिँ नछुटाउनु होला है। त्यसपछि यहाँ चाहिँ तपाईँले साइन गर्नु पऱ्यो, इस्यु त्यो कुनै अर्गनाइजेसन हो भने चाहिँ यहाँ तपाईँ स्ट्याम्प हाल्नु पऱ्यो है। यो चाहिँ तपाईँले डाउनलोड गरेर भर्नु पऱ्यो, डाउनलोड गरेर भइसकेपछि के गर्नु पऱ्यो भने तपाईँ अब फिजिकल्ली यही फर्म लिएर चाहिँ ब्याङ्कमा गए पनि हुन्छ, तर तपाईँलाई ब्याङ्क जान मन लागेन अरे, ब्याङ्क जान मन लागेन भने के गर्नु पऱ्यो भने जिमेलमा जानु होइन, जिमेल एकाउन्ट आफ्नो खोल्नु है। सपोज यहाँ तपाईँलाई म खोलेरै देखाइदिन्छु है, अब यो अस्ति क्रिएट गरिसकेको एकाउन्टमा जाने होइन। त्यसपछि यहाँ तपाईँ साइन इन गर्नु, अस्ति खोलेको थिएँ केपिएन शिव 9841 जस्तो लाग्यो खोलेको, gmail.com भनेर खोलेको थिएँ जस्तो लाग्यो, यही नै रहेछ तपाईँको पासवर्ड हालेँ होइन। पासवर्ड हालेर चाहिँ लगइन गरिसकेपछि तपाईँको चाहिँ यो मेल खुल्छ होइन। मेलमा चाहिँ तपाईँले कम्पोज गरेर चाहिँ केमा मेल पठाउने भने, यो चाहिँ मैले एनआइसी एसियाको केसमा भनेको छु है, अरू ब्याङ्कको केसमा तपाईँको डिफ्रेन्ट हुन्छ है। यहाँ तपाईँले चाहिँ कम्पोजमा जानु होइन, कम्पोजमा चाहिँ यहाँ के गर्नु भने एनआइसी एसियाको केसमा फिडब्याक एट द रेट एनआइसी एसिया ब्याङ्क .com भनेर हाल्नु है। यो चाहिँ एनआइसी एसियाको केसमा हो है, यदि प्रभु ब्याङ्कको केसमा हो भने डिम्याट एट द रेट प्रभु ब्याङ्क .com.np। यो चाहिँ तपाईँको प्रभु ब्याङ्कको केसमा है, यो तपाईँले एनआइसी एसियामा पठाउनुहुन्छ भने यो हाल्नु पऱ्यो, प्रभु ब्याङ्कको यो हाल्नु पऱ्यो। मेगाहरूको लागि तपाईँले वेबसाइटमा चेक गर्नु, नेभिलहरूको पनि वेबसाइटमा चेक गर्नु भने थाहा हुन्छ है। त्यसपछि तपाईँ सब्जेक्टमा के गर्नु भने फर सिआरएन नम्बर रेजिस्ट्रेसन भनेर हाल्नु होइन। त्यसपछि के गर्नु भने यहाँ चाहिँ तपाईँको यो जुन यो फाइल अप्सन छ नि यहाँ जानु होइन, यहाँ गएर चाहिँ तपाईँले अघि डाउनलोड गरेको कुन छ नि फाइल, त्यो डाउनलोड गरेको फाइल चाहिँ सपोज यो अहिले डाउनलोड गरेर चाहिँ तपाईँले भरिसक्नु भएको छ भने यो फाइल सेलेक्ट गर्नु होइन, तपाईँ चाहिँ ओपन गरिदिनु अनि सेन्ड गरिदिनु है। सेन्ड गरिसकेपछि उनीहरूले तपाईँको त्यो साइन भेरिफाई गर्छ, मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँले यसमा साइन बिगार्नु भएन है, साइन बिगार्यो भने अनलाइनबाट आउँदैन। अब तपाईँ साइन बिगारे पनि ब्रान्चमा भिजिट गर्नुभएको छ भने चाहिँ उनीहरूको अगाडि रिसाइन गरेर तपाईँको सिआरएन नम्बर आउन सक्छ, तर अनलाइनमा चाहिँ तपाईँले साइन राइट छैन भने तपाईँको सिआरएन नम्बर आउँदैन। त्यही भएर मेक स्योर कि तपाईँले चाहिँ साइन चाहिँ राम्ररी भेरिफाई गरेर पठाउनु पऱ्यो है, अनि फर्ममा कुनै पनि मिस्टेक केयरकार गर्नु भएन। त्यति गरेर यो सेन्ड अप्सन क्लिक गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ सिआरएन नम्बर ब्याङ्कले पठाइदिन्छ है। जस्तै यहाँ अब यो अनलाइन ब्याङ्किङ एकाउन्टको डिटेल्सहरू पठाएछ नि, त्यसरी नै उसले सिआरएन नम्बर पठाइदिन्छ। यति गरेपछि तपाईँ चाहिँ अनलाइन मार्फत सिआरएन नम्बर पाउन सक्नुहुन्छ है। अब यो त भयो सिआरएन नम्बर कसरी लिने भन्ने कुरा होइन, अनलाइन मार्फत तपाईँले सिआरएन नम्बर लिन सक्नुभयो। सिआरएन नम्बर लिइसकेपछि चाहिँ अब नेक्स्ट प्रोसेस के हुन्छ भने तपाईँले ब्याङ्क गएर आइपिओ भर्दा पनि भयो, अनलाइन मार्फत भर्नको लागि चाहिँ तपाईँलाई मेरो सेयर आवश्यकता हुन्छ होइन। मेरो सेयर अनलाइन मार्फत कसरी लिन मिल्छ म त्यस सम्बन्धी भिडियो पनि हालिदिन्छु अनि, तर तपाईँले चाहिँ मैले भने जस्तै अनलाइनबाटै डिमेट एकाउन्ट खोल्नु भएको छ,
केसिएलबाट, प्रभु क्यापिटलबाट, अरू डिफ्रेन्ट क्यापिटलबाट अनलाइन मार्फत खोल्नु भएको छ भने मेरो सेयर अटोमेटिकली खुल्छ, तपाईँले फेरि रिएप्लाई गर्न पर्दैन होइन। अनि अर्को चाहिँ के छ, अब मेरो सेयर लिइसकेपछि के हुन्छ, आइपिओ भर्नुपर्ने हुन्छ होइन। आइपिओ भर्नुको लागि चाहिँ आइपिओ कसरी भर्न मिल्छ त्यस सम्बन्धी मैले भिडियो हालिदिइसकेको छु, तर स्टिल झन् क्लियर वेको रूपमा चाहिँ म नेक्स्ट भिडियो हालिदिन्छु। तर यो दुइटा, मेरो सेयर अनलाइनबाट लिने र तपाईँको चाहिँ आइपिओ चाहिँ अनलाइन मार्फत भर्नुभन्दा अगाडि चाहिँ मैले एउटा भिडियो चाहिँ अहिले मोस्ट अफ द मान्छेहरूले रिक्वेस्ट गर्नुभएको कारण चाहिँ ट्रेडिङ एकाउन्ट अनलाइनबाट कसरी खोल्ने, त्यो टिएमएस जुन छ नि त्यो टिएमएस सिस्टम थ्रु एप्लाई गर्दाखेरि विभिन्न प्रब्लमहरू आइरहेछ होइन, त्यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने, त्यो इस्यु कसरी सल्भ गर्ने, त्यस सम्बन्धी म भिडियो हाल्नेछु होइन। नेक्स्ट तपाईँको नेक्स्ट भिडियो विल बी बेस्ड अन ट्रेडिङ एकाउन्ट, हाउ टु ओपन ट्रेडिङ एकाउन्ट इन नेपाल थ्रु अनलाइन भन्ने सम्बन्धीमा हुनेछ। स्टे ट्युन फर द्याट भिडियो। टिल देन, ह्याप्पी इन्भेस्टिङ। जय नेपाल।